हाम्रो क्लस्टर स्थापना भएदेखिबाट हामीले अहिलेसम्म मिटिङहरू गर्दै आइरहेका छौँ होइन र अब क्लस्टरको बैठक बसेर हरेक वर्ष चाहिँ नगर निजगढ नगरपालिकासँगको सहकार्यमा विभिन्न विद्यालयहरूमा निर्माण भएको डिपिआरपी अनुसार चाहिँ नगरपालिकाले पनि एउटा एकीकृत बनाइ पनि रहेको छ र त्यसलाई हामी हरेक वर्ष अपडेट गर्दै जानेछौँ र निजगढ नगरपालिकालाई पनि यस कार्यक्रमको लागि चाहिँ एउटा राम्रो बजेट वा आवश्यक बजेट निर्माण गर्नको लागि हामीले चाहिँ अनुरोध पनि गरिसकेका छौँ र सोही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ. जुन हामीले तालिमबाट चाहिँ जुन डिपिआरपी बनायौँ एउटा विद्यालयको र अब यो चाहिँ निजगढ नगरपालिकामा रहेका सामुदायिक र संस्थागत सबै विद्यालयहरूको चाहिँ यो डिपिआरपी बनाउने भनेर हामीले हाम्रो समूहको बैठकबाट निर्णय पनि भइसकेकै छ. अब यसको लागि चाहिँ निजगढ नगरपालिकाको शिक्षा शाखाको समन्वयमा प्रहरूको मिटिङमा एक दिने हुनसक्छ वा दुई दिने चाहिँ यस सम्बन्धी एउटा प्रस्तुतिकरण गरेर कस्तो खालको चाहिँ डिपिआरपी बनाउनुपर्छ भन्ने एउटा चाहिँ गाइडलाइन चाहिँ उहाँहरूलाई सेयरिङ गरेर सबै विद्यालयहरूबाट चाहिँ त्यो डिपिआरपी बनाउने हाम्रो योजना छ.